हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। आयोगले निर्वाचनमा इक्वेल प्लेइङ फिल्डको सिद्धान्त अर्थात् सबै उम्मेदवारहरूप्रति समान अवसर र समान खेल मैदानको सिद्धान्तलाई हामीले अवलम्बन गर्छौँ। त्यसकारण प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदमा उम्मेदवारी दिएपछि यो हामीले केही दिनपछि तपाईँलाई तोक्छौँ नै। अहिले यसो अनुमान मात्रै लगाएर हेर्दा दसैँको लगत्तै पछि उम्मेदवारी दिने गरी हामीले आवश्यक कार्यतालिका बनाउनु पर्ने जस्तो देखिएको छ। त्यसकारण उम्मेदवारी दिनुभन्दा अघिल्लो दिन अर्थात् उम्मेदवारी दिएपछि निजहरूको पद चाहिँ स्वत सकिएको मानिनु पर्दछ भन्ने आयोगको स्पष्ट धारणा छ। पहिलेको निर्वाचनमा एउटै कागजमा 7 मतपत्र थिए, अब यसमा छुट्टा छुट्टै मतपत्र छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गरिएको हुनाले मलाई लाग्छ धेरै मत बदर हुने स्थिति सिर्जना हुने छैन। यद्यपि यो मतदाता शिक्षालाई हामीले अगाडि बढाउँछौँ। सम्भवत आइतबारदेखि यो चाहिँ राजनीतिक दलहरू दर्ताको प्रक्रिया प्रारम्भ हुन्छ र आउँदो हप्ता नै समानुपातिक तर्फको निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर हामी प्रक्रिया प्रारम्भ गर्छौँ। बन्द सूची नटुङ्ग्याइकन अर्को उम्मेदवारीको प्रक्रिया अगाडि लान कठिन हुने भएको हुनाले त्यसलाई हामीले छिटै सक्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ र यो प्रक्रिया अगाडि बढ्छ।